हामीलाई त दुई महिनामा सिद्धाउ घोषणा गर्नुभएको थियो नि सरकारमा बसिया प्रधानमन्त्रीजीले अहिले त हाम्रो आगुन उन्तिस गते हामीलाई प्रतिबन्ध लाउँदाखेरि उहाँले स्पिच गर्नुभएको थियो hmm. कि त दुई महिनामा विप्लबहरू जेलमा होइन कि त आत्मसमर्पण हाजिर हुन आउनु पर्यो कि त लडाईँको मैदानमा अन्त्य भने त यस सञ्चार नेपाल वायु सेवा निगम राष्ट्रिय वाहक स्वदेशी तथा विदेशी पाहुनाको सत्कारमा सदैव तत्पर भिलेज हाइल्यान्ड रिसोर्ट रानीकोट भक्तपुर गुणस्तरीय र आधुनिक शिक्षाको भण्डार नेसनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्ट कलेज धनगढी चार उत्तर बिहारी कैलाली कार, दर्शकेन्द्र कार्यक्रम क्षेत्रभिमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु म हिमाल बस्नेत आज हामी सफल गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव सी पछिल्लो समय प्रचण्ड नेतृत्वको सरकारले जुन ढङ्गले भ्रष्टाचारका फाइलहरू खोल्दैछ यसको सवालमा बाहिरी तौरबाट प्रशंसा सुरु भएको छ जसरी जुन बेला विप्लव प्रकाण्डहरूले नयाँ पार्टी खोल्नुभयो या माओवादी केन्द्रलाई उहाँहरूले त्यहाँबाट नयाँ पार्टी खोल्न जानुभयो त्यो सवालमा माओवादी केन्द्र दलाल पुँजीपतिको पुच्छर बन्यो र यो पार्टीबाट अब क्रान्तिको मकसद पुरा हुन सक्दैन ऊ चाहिँ दलालको पछि पछि लाग्यो र क्रान्तिका बाँकी काम बाँकी पुरा हुन बाँकी नै छन् भनेर उहाँहरूले यो अभियान अगाडि भएको थियो र अहिले पछिल्लो समय कम्युनिस्ट पार्टीहरूको मोर्चा बनाउने भन्दा अगाडि बढ्नु भएको छ र बिस्तारै धेरैको चाहिँ प्रतिक्रिया के पाइयो भने अब नेपालका कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ त्यसमा नि नेकपा माओवादीबाट विभाजित भएका पार्टीहरू एक भएर अब क्रान्तिको मकसद र जनताको सपना पुरा गर्नुपर्छ भनेर सुझाव दिएको पाइयो अब उहाँहरू के गर्दै हुनुहुन्छ अबको प्लान के छ भारी योजना पार्टीको नीतिका बारेमा र अहिलेको सरकारका का काम कारवाहीका बारेमा हामी सफल गर्छौँ उहाँमा कार्यक्रममा स्वागत गर्न चाहन्छु कार्यक्रममा धन्यवाद छ अब यो बारेमा सुरुवात गर्न चाहे तपाईँसँग कुराकानी त अलिकति पार्टीको बारेमा सफल गरिदिनेछु तपाईँहरूले विशेष गरी प्रचण्ड या नेकपा माओवादी केन्द्र चाहिँ दलाल अनि पुँजीपतिहरूको पुच्छरै बन्यो भने तपाईँहरूले धेरै ठाउँ बोल्नु नि भएको अहिले यसो हेर्दा काम हेर्दा चाहिँ दलाल पुँजीपति होइन उहाँहरू चाहिँ देशचारी घुसखोरीहरूलाई झ्याप मात्रै जेलाल्ने यो नीतिमा उहाँहरू भएको छ अहिले यसो सुरुवात फर्स्टमा हेर्दाखेरि तपाईँहरूलाई चाहिँ के लाग्छ उहाँहरूले साँच्चै गर्नुभएको कि तपाईँहरूले त अझ मजाले बुझ्नु भएको छ उहाँहरूको अन्तर हेर्दै नै बुझ्नु भएको छ यो बाहिरी नाटक हो होइन ना यसको दुई तिनवटा कुराहरू छ होइन राज्य सत्ताको चरित्र चाहिँ दलाल पुँजीपति नै हो <laughs> दलाल पुँजीपति वर्गकै हो भन्नेमा हाम्रो पार्टीको निष्कर्ष अहिले पनि कायम छ तर अहिले पछिल्लो समयमा प्रचण्ड कमरेडहरू सहितले जो प्रयत्न फेरि त्यहाँ सुरु गर्नुभएको छ त्यो चाहिँ सकारात्मक छ भन्नुहोस् न यो त हामीले राज्य सत्तासँगको सम्बन्धित कुरा गरेका थियौँ व्यवस्थासँग सम्बन्धित कुराहरू थियो त्योमा विभिन्न तहमा सबै शक्तिहरूका स्ट्रगलहरू सङ्घर्षहरू चलिरहेका हुन्छन् र पछिल्लो समय उहाँले जो प्रयत्न त्यहाँ सुरु गर्नुभएको छ जनयुद्ध दिवसदेखि शहीद परिवार शहीदहरूकोदेखि लिएर होइन अहिले बहिर्गमित सेनाहरूकोदेखि लिएर सबैको बारेमा जो प्रयत्न गर्नुभएको छ त्यसलाई चाहिँ हामीले सकारात्मक ढङ्गले हेरेका छौँ हामीले समर्थन पनि गरेका छौँ र अहिले यो भ्रष्टाचार विरुद्धको एउटा सङ्घर्ष जो देखा परेको छ यो पनि सकारात्मक कुरा नै हो का गरूं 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 यो सकारात्मक हुँदा हुँदै जस्तो तपाईँहरूले भन्ने गरेको चाहिँ उहाँहरू दलाल पुँजीपतिको बाटो चाहिँ जाँदै हुनुहुन्छ तर उहाँहरूले गरेका पछिल्ला कामहरू चाहिँ केही प्रशंसा योग्य छन् भन्ने मात्रै हो कि उहाँहरू बिस्तारै क्रान्तिको हिजोको जनयुद्धको मकसद पुरा गर्न फर्किँदै हुनुहुन्छ यो हामीले के निष्कर्ष निहालेको छौँ भन्दाखेरि एउटा यो दुण्डात्मक भौतिकवादमा एउटा सिद्धान्तमा अनिश्चयको सिद्धान्त पनि एउटा महत्त्वपूर्ण कुरा हो अनिश्चयसँग सम्भावना जोडिन्छ त्यसो गर्दाखेरि विगतमा हामी कम्युनिस्टहरूको बिचमा कस्तो थियो भने एउटा कुनै खास समयमा समस्या देखा परेपछि सम्बन्ध विच्छेद गरेर सदाको लागि छोडिदिने र त्यसलाई सदाको लागि एउटै विश्लेषण गर्ने भन्ने टाइपको जो थियो त्यो चाहिँ अब अहिलेको शताब्दीमा त्यो मेल खाँदैन अहिले के देखियो त भन्दाखेरि मान्छेको पनि पार्टीको पनि नेताको पनि घटनाक्रममा थुप्रै रूपान्तरणहरू फेरबदलहरू हुँदोरहेछन् र त्यो चाहिँ अनिश्चित नै छ हरेक मान्छे परिवर्तन हुने रूपान्तरण हुने सम्भावना जीवित हुन्छ अहिले जो उहाँले चाहिँ छलफल गरिराख्नु भएको छ बहस गरिराख्नु भएको छ त्यो चाहिँ अहिले जनताको हितमा पनि छ जनताको हित देशको हितमा पनि छ भन्नुहोस् न अलिकति तपाईँले बोलेको चाहिँ प्रचण्डहरू वा त नेताहरू माओ दलाल पुजीपतिको यति गहिरामा पुग्नु भएको छ कि फर्काएर फर्काउन सक्ने पनि हुनुहुन्न भन्ने कता कता सुनेको थिएँ मैले थालेका छन् त्यसो तपाईँहरूले भनेको त्यो कुराहरू चाहिँ के गलत साबित भयो त होइन होइन मैले भने नि अनि मान्छे एउटा निश्चित मान्यतामा अगाडि आउँछ त्यस कारण विचार हुन्छ दृष्टिकोण हुन्छ नीतिहरू हुन्छन् होइन त्योमा टिक्दासम्म त्यो सही नै हुन्छ mm -hmm. कहिलेकाहीँ त्योबाट मान्छे विचलित हुन्छ अथवा चाहिँ विभिन्न परिवेशले त्यो फर्किन्छ होइन त्यति बेला उसको त्यो गलत हुन्छ र फेरि त्यही रहिरहन्छ भन्ने होइन रहेछ होइन हामीले संश्लेषण के गर्यौँ र हामीलाई के हाम्रो अनुसन्धानले के हामीले चाहिँ पत्ता लगाएका छौँ या निष्कर्ष निकालेका छौँ भने हरेक मान्छे हरेक नेता हरेक पार्टी रूपान्तरणमा जाने सम्भावना हुन्छ त्यस अर्थमा माओवादी र खास गरी प्रचण्ड कम्युसहरूले अहिले जो स्ट्रगल सुरु गर्नुभएको छ त्यो चाहिँ जनता र देशको पक्षमा गरिएको मेहनतै देखिन्छ त्यस चाहिँ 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 हामीले हामीले साथ दिने अझ विदेशीहरूको पनि धेरै अब यो त साथै तपाईँहरू एउटा क्रान्तिमा पनि त्यति बेला दलाल पुँजीपति या चाहिँ विस्तारवादको कुरा तपाईँले विरोध गर्दै हिँड्नु भएको थियो अहिले चाहिँ कति बेला के भन्छन् भन्दाखेरि माओवादी नेतृत्व माथि नै गम्भीर प्रशंसा भ्रष्टाचारका सवालमा या चाहिँ विभिन्न किसिमका मुद्दाहरू छन् उहाँहरूले यो आँट थियो दबाब छ कहीँबाट दबाबका कारणले प्रेसरले गर्दा जबरजस्त गर्न थाल्नु भएको छ भनेर यसरी भन्छन् तपाईँलाई लाग्छ कि उहाँहरू स्वस्थ रूपमा चाहिँ गर्न थाल्नु भएको छ दबाब छ होइन यो दबाबको मात्रै कुरा होइन र यो मतलब उहाँहरूले जो प्रयत्न गर्नु भएको छ होइन उहाँ आफ्नै कुरा पनि हो यो चाहिँ हामीले इमान्दारीपूर्वक भन्नुपर्छ होइन त्यसपछि दबावका कुरा पनि होला नि त्यो त त्यो त अहिले मेन मुख्य पक्ष होइन नि मुख्य पक्ष त अहिले सरकारले जो कोसिस गरिरहेको छ लडिरहेको छ सरकारकै पक्ष मुख्य हो त्यसपछि हामी के देख्छौँ भन्नुहुन्छ भने करप्सन भनेको कुरा पनि होइन यो त एउटा नेपालको निम्ति त राष्ट्रकै समस्याको रूपमा देखा परिरहेको छ आम जनताकै एउटा समस्याको रूपमा देखा परिरहेको छ एकपल्टले भने जनघात पनि हो यो भ्रष्टार भनेको त होइन राष्ट्रघातसँग पनि जोडिन्छ यो त्यसको विरुद्धको सङ्घर्ष जुनसुकै रूपले अगाडि बढे पनि त्यो त सही कुरा हो नि तर तपाईँले भने जस्तो अब उहाँहरू साँच्चै मनदेखि नै मसेजदेखि नै गर्न लाग्नु भएको रहेछ भने त त्यसको परिणाम अगाडि बढ्दै जान्छ राम्रैसँग कसैको दबाबमा या प्रभावमा परेर उहाँहरूले गर्नै पर्ने बाध्यतामा गर्नु भएको रहेछ भने त फेरि बिस्तारै पहिलाकै गति आइहाल्ला नि त फेरि त्यही त त्यसो भयो भने त्यो गलत हुन्छ हामीले त हिजो स्टेटमेन्ट पनि निकाल्यौँ नि समाजवादी देशभक्त मोर्चा भन्ने छ हाम्रो कमरेड आहुति ऋषि कटेलसहितको होइन म पनि छु अहिले त्यो अध्यक्ष मण्डल छ र त्यसको अध्यक्षको रूपमा मैले काम गरिरहेको छु हामी हिजो बैठक बसेर के भन्यौँ भने अहिले गरेको सङ्घर्ष होइन mm -hmm. भ्रष्टाचारको विरुद्धमा चालेको कदम र सङ्घर्ष चाहिँ जायज छ चा। तर फेरि त्यहाँ अहिले कता कता प्रश्न जो आशङ्का जनतालाई उठ्न थालेको छ नागरिकहरूमा त्योमा सरकार सचेत हुनुपर्छ र अन्यथापि त्यहाँ चाहिँ जनताले शङ्का गरेकै जस्तो यसलाई गुपचुप राख्ने या गुप राख तपाईँको चाहिँ सौदाबाजी गर्ने होइन भयो भने त के हुन्छ भने त्यो त विचलन हुन्छ नि त्यसो त्यो त छुट्टै पाटो भयो तर अहिले अहिले त्यो चाहिँ सम्भावनाको अथवा आशङ्काको पाटोलाई माथि उठाएर स गरिरहेको सङ्घर्षलाई चाहिँ कमजोर हुन दिनु हुँदैन अहिले जे सङ्घर्ष भइरहेको छ त्यो ठिक छ अझ भित्र जानु जानुपऱ्यो कति संलग्न छन् के के छ थुप्रै काण्डहरू छन् नि त यहाँ ती कुराहरूमा चाहिँ प्रवेश गर्नुपऱ्यो त्यो चाहिँ हाम्रो साथ हुन्छ त्यो सही कुरा नै हो भोलि केही समस्या आएछ भने अर्को अहिले हामी धेरै जानु हुँदैन तपाईँहरूले जसरी अब पार्टी मोर्चा गर्ने पनि भन्दै हुनुहुन्छ मोर्चाबन्दी गरेर जाने पनि भन्दै हुनुहुन्छ तर धेरैको प्रतिक्रिया के पायो भने तपाईँहरू लेखेको चाहिँ कुनै लेखहरूमा स्टार्जहरूमा यसो हेर्दाखेरि तपाईँहरूलाई ढिलो भइसक्यो अब पार्टी एकता गर्नुहोस् जनताले तपाईँहरूलाई यसको लागि मत दिएको थिएन या जनताले तपाईँहरूको पार्टीलाई यसरी चाहिँ यो पार्टी बनाएको होइन माओवादी केन्द्र या हिजो माओवादीहरू छिटोभन्दा छिटो तपाईँहरू हतार हतार अब चाहिँ पार्टी एकता गर्न लाग्नुहोस् भनेर धेरैले प्रत्येक त्यस्तो देखियो होइन तपाईँहरूले त्यसलाई कसरी छ होइन मैले एकदम सकारात्मक ढङ्गले होइन मैले हेरेको छु जो गाउँको एकदम झोडीको किसानलेदेखि काठमाडौँको बुद्धिजीवीसम्मले होइन अनि त्यसपछि विभिन्न उत्पीडमा परेका श्रमिक जनतादेखि लिएर राष्ट्रिय उद्योग व्यवसायीसम्मले यो सुझाव हामीलाई दिनुभएको छ त्यसलाई हामीले अन्यथा लिएका छैनौँ सकारात्मक ढङ्गले लिएका छौँ किनकि नेपालको परिस्थिति राजनीतिक परिस्थिति एकदम आधारभूत ढङ्गले परिवर्तन हुँदैछ एकदम नयाँ ठाउँमा पुग्दैछ त्यो चाहिँ हामीले देखेका छौँ र दे अथवा देखेको कुरा हामीले जनतालाई बुझाउन खोज्दैछौँ र जनताले पनि मोटामोटी त्यो कुरा देखेको स्थितिमा चाहिँ नयाँ पहल कम्युनिस्टहरूको <laughs> बिचको ध्रुवीकरण एकता अथवा नयाँ ढङ्गले सोच्नुपर्छ त्यसो भनेर पार्टी सङ्गठनलाई ठुलो बनाउने उद्देश्य मात्रै होइन जुन चुनौतीहरू अहिले हाम्रो देशको अगाडि देखिन खोज्दैछन् त्यसको सामना गर्नको लागि चाहिँ कम्युनिस्टहरूले नै मेहनत गर्नुपर्छ तपाईँहरूले गर्नुपर्छ माओवादीहरूले गर्नुपर्छ भन्ने जो अपेक्षा आशा सुझाव सद्भाव नागरिकहरूबाट व्यक्त भएको छ त्यसलाई त हामीले सम्मान गर्नुपर्छ कतिपय प्रचण्ड स्वयंले तेल्नुभयो जनयुद्ध घाइतेहरूलाई उपचारको लागि केही रूपमा पहल गरिरहनु भएको छ पनि गर्नु भएको छ जनयुद्ध दिवस उहाँले मनाउनको लागि त्यो चाहिँ भूमिका विप्लव तपाईँले के गर का काम गर्नुभयो तपाईँले प्रचण्डको मात्रै आलोचना गर्नु बस्नु भएको छ समय व्यर्थमा फेरि खाल्नुभयो भन्ने तपाईँले त्यसरी चाहिँ आलोचना गरेका छन् के भन्नुहुन्छ होइन त्यो कसैको होला त्यो हिजोको कुरा हो अलिकति पूर्वाग्रह अलिकति तपाईँको साँगुरो सोच हुन्छ नै त्यो होइन mm -hmm. त्यो आलोचनात्मक कोणमा त्यो आउन सक्छ नि त्यसलाई हामीले अन्यथा मान्ने कुरा होइन तर ठुलो पङ्क्ति तपाईँले हेर्नुहोस् mm -hmm. क्रान्तिको झन्डा कहाँबाट बचेको छ कहाँबाट उठेको छ जनताले को, mm -hmm. को, को, को पार्टीलाई बढी विश्वास गर्छन् जनताले कसका नेता र कार्यकर्तालाई हेर्छन् हाम्रो त चौधजना चा। कमरेडहरू अरू थप र शहीद हुनुभयो नि होइन अहिलेसम्म पनि जेलमा हुनुहुन्छ नि कमरेडहरू होइन मुद्दा सयौँ हजारौँ मुद्दाहरू हामीमा थोपरिएको छ नि देशको स्वाधीनताको बारेमा कसले लड्यो त होइन खुलेआम नेताहरूको टाउको कहाँ फु कसको फुट्यो बानेश्वरको चोकमा कसको रगत बग्यो यो त जनताले राम्रोसँग भुझाएको छ नि त्यसर्थन त्यो त्यो थोरै हो तपाईँले भन्नुभएको थोरै एकदम होइन मुख्य कुरा के हो म जहाँ पुग्छु होइन पार्टीप्रति नेतृत्वप्रति नेताहरूको टिमप्रति होइन एकदमै ठुलो आशा भरोसा म त्यो पाऊ अब तपाईँहरूलाई पार्टी एकता गर्ने सवालमा चाहिँ मैले भने जस्तै धेरैको सुझाव त आएको छ तपाईँहरूलाई किनकि तपाईँहरू जति पार्टी विकास गर्दै जानुभयो त्यति तपाईँहरूको क्षति हुँदै गयो माओवादी केन्द्र मिस अहिले बत्तीसमा आएको छ भने तपाईँहरू पनि छिन्नै हुनु भिन्न हुनुभएको छ पार्टी एकता गरेर जाने सवालमा चाहिँ अहिले साँच्चै भन्यो भने माओवादी केन्द्र र सोही तपाईँहरू या अन्य माओवादीहरू धेरै टाढा पुगिसकेको कि नजिक नजिकै हुनुहुन्छ केही कुराहरू चाहिँ कम्प्रोमाइज गर्दाखेरि मिल्छन् होइन यहाँ धेरै कुराहरू माओवादीहरूको बिचमा अथवा विभिन्न हामी चाहिँ धारामा जो गएका छौँ हाम्रो बिचमा केही कुराहरू मिल्छन् होइन केही कुराहरूमा अन्तर छन् अहिले पनि छन् भन्नुहोस् न होइन त्यो कुरा साँचो हो त्यसो तर अहिले त्यो मिल्ने र नमिल्ने कुरा के हुन्छ त भन्नुहुन्छ भने राष्ट्रका समस्याहरू कसरी उठ्छन् जनताका समस्याहरू कसरी बढ्छन् भन्ने कुरा हो नि आज हामी जो जनता दिन प्रतिदिन दुखित हुँदै गएको जस्तो अप्ठ्यारोमा पढ्दै गएको जस्तो हाम्रो देशको उत्पादनले तिन महिना पनि खान नपुग्ने जस्तो दाल भात पनि विदेशबाट लिएर खानु खानुपर्ने जस्तो होइन दस खरबभन्दा बढी व्यापार घाटा बिहोर्नु पर्ने अब भन्नुहोस् न पढ्नुकै लागि एक खरबभन्दा बढी पलायन भएको छ यो वर्ष मात्रै होइन त यस्ता थुप्रै दुःखद कुराहरू छन् के देशमा चाहिँ विदेशीहरूको चाहिँ साम्राज्यवादीहरूको आँखा चाहिँ लागेको छ गाडिएको छ यस्तो बेलामा यस्तो विषयहरूले चाहिँ फेरि सङ्घर्ष र एकताहरूलाई <laughs> नयाँ ठाउँमा ल्याइ पुर्याउँछ अहिले हामीले के देख्छौँ भने तुरुन्तै एकताको कुरा त अहिले त्यो चाहिँ हतार हुन्छ तर हामीले के भनेको छौँ भने एउटा यो जस्तो यो व्यवस्था छ यो व्यवस्था त सफल हुन सकेन नि त यसलाई नयाँ ठाउँमा लाने स्थिरता जस्तो भए सबैले के भन्छ अहिले बुद्धि स्थिरता चाहियो होइन राजनीतिक स्थिरता चाहियो समृद्धि चाहियो रूपान्तरण चाहियो जो भन्ना छ त्यो केबाट हुन्छ त भन्दा हामीले समाजवादबाट हुन्छ भनिरहेको छ त्यसो गर्दाखेरि माओवादी केन्द्रसँग या अरू साथीहरूसँग हाम्रो जो चल छलफल चलिरहेछ योलाई निकास दिएर त्यतातिर लैजाने अर्थमा त होइन हाम्रो अहिले मोर्चाको कुरा चलिरहेछ त्योमा छलफल भइरहेछ त भयो भने भोलि सबै कुरा मिल्यो भने त फेरि एकताको कुरा पनि अस्वीकार गर्न सकिन्छ नि तर आज त के हो भन्दाखेरि हाम्रो थुप्रै डिफ्रेन्सेसहरू अन्तरहरू छन् होइन त्यसको छलफल हुनै बाँकी छ तर मोर्चा बनाएर समाजवादको निम्ति चाहिँ अगाडि बढ्नुपर्छ भन्नेमा चाहिँ मोटामोटी हाम्रो छलफल चाहिँ चलिरहेको छ धेरै चिज जस्तो जनयुद्धमा हुमिएका कतिपय चाहिँ धेरै यात्रा भुका कतिपयको त्यो यसो उहाँहरूको भाव देख्दा के लाग्थ्यो भन्दाखेरि तपाईँहरूको कारणले गर्दाखेरि हामी चाहिँ तपाईँहरूका भाषणले गर्दा तपाईँहरूका चाहिँ ती शब्दहरूले गर्दा तपाईँहरूलाई देखेर चाहिँ युद्धमा हुमियौँ तर आज तपाईँहरू विभिन्न किसिमका स्वार्थले गर्दाखेरि या आफ्ना चाहिँ विभिन्न किसिमका स्वार्थ र कुराले गर्दाखेरि तपाईँहरू कहाँबाट कहाँ पाउनुभयो हामी विसल्ली भयौँ तपाईँहरू कुनै छाटका गर्नुहुन्न एकताको लागि भन्ने किसिमको गुनासोहरू पनि देखिन्छ कता कता तर मैले सोध्न खोजेको कहाँ हो भने

र जो अघि तपाईँले थोरै पृष्ठभूमिमा भन्नु पनि भयो हाम्रै कुराले होइन हजारौँ हजार नौजवानहरू हाम पालेको कुरा होइन किसान मजदुरहरूले सम्पूर्ण कुरा, कुरा दिन तयार भएको कुरा होइन आफ्नो बास छोडेर आफ्नो घाँस काटेर होइन हामीलाई मद्दत गरेको कुरा आफू सहभागी बनेको कुरा त्यो हो त्यसैले जब हामी अलिकति यताउता भयौँ नि जनतामा प्रश्नहरू छ तर साँच्चै नै फेरि जनताको लागि हामी उठ्दैछौँ भन्ने हामीले सन्देश दिँदाखेरि विचार दिँदाखेरि होइन नीतिहरू बनाएर अगाडि बढ्यौँ भने <im> कोही पनि गएको छैन माओवादी जराक जुरुक उठ्छ भन्ने मेरो छ कि त्यो कहीँ गाह्रो छैन प्रश्नहरू छन् होइन लडेका योद्धाहरूमा प्रश्नहरू छन् शहीद परिवार र बेपत्ता योद्धाका परिवारहरूमा चाहिँ प्रश्नहरू छन् होइन कार्यकर्ताहरूमा प्रश्न छ किसान मजदुरहरूमा प्रश्न छन् अनि छन् होइन विद्यार्थीहरूमा युवाहरूमा प्रश्न छन् तर ती प्रश्नहरू हाम्रो विरुद्धमा होइन स्वाभाविक जायज प्रश्नहरू छन् त्यसको सम्बोधन गर्ने बित्तिकै ती प्रश्नहरूलाई समाधान गर्ने बित्तिकै त्यो यस्तो एकताबद्ध भएर उठ्नेवाला छ फेरि होइन त्यो चित्र चाहिँ मैले प्रश्न देखेँ त्यो एकताबद्ध भएर उठ्दाखेरि जनताको विश्वास कति होला भन्ने कुरा एउटा नि जस्तो अहिले पार्टीहरू फुलेका छन् नयाँ पार्टीहरूप्रति जनताको विश्वास अलि बढी जस्तो देखिन्छ तपाईँहरू पनि अब जनक्रान्ति पुरा भएको छैन भन्दै अगाडि पनि भन्नुभयो होइन त्यो सवालमा तपाईँहरू दुई वर्ष जसरी सङ्घर्ष गर्नुभयो तपाईँहरूका कहीँ कार्यकर्ताहरू अहिले पनि जेल भोगिरहेका छन् अब अहिले सो हेर्दा चाहिँ माओवादीहरू एक भए पनि कङ्ग्रेसहरू एक भए पनि एमालेहरू चाहिँ एकै जुट भएर अगाडि बढे पनि केही हुनेवाला छैन अब जनताले चाहिँ पुराना पार्टीहरू र पुराना अनुहारहरूलाई पत्र छोडे नयाँ पार्टी नयाँ फ्रेस अनुहार आयो भने मात्रै जनताले विश्वास गर्छन् भन्ने भाष्य बाहिर आएको छ नि त्यसमा तपाईँहरूको चाहिँ धारणा के छ त्यो एक हदसम्म सही भाष्य हो त्यो कुन हदसम्म हो भन्दाखेरि अहिले पन्ध्र वर्षसम्म जनताले जो खाले विश्वास गरे नि कङ्ग्रेसलाई बहुमत दिए एमालेलाई दिए माओवादीलाई दिए गठबन्धनलाई दिए होइन थुप्रै अभ्यास गरे जनताले यताबाट हुन्छ कि त्यताबाट हुन्छ कि निशर्त दिए कि समर्थन गरे होइन तर पन्ध्र वर्षको अवधिमा होइन लिडरहरूको पार्टीहरूको जो गतिविधि देखियो र उनीहरूले जो खालको चाहिँ त्यहाँ तपाईँको क्रियाकलापहरू सञ्चालन गरे सरकारमा सदनमा त्यो कुरा कोही पनि चित्तबुद्ध छैन उनीहरूले जे कारण पन्ध्र वर्षमा त देश त अर्कै ठाउँमा जाने हो नि कायाफलर हुन्छ क्या त्यो होइन नयाँ बनाउन सकिन्छ नि त त्यो देखिएन नि त सामान्य गति पनि पक्राउ सकेन कि सामान्य जनताको एउटा किसान भगो किसानको अपेक्षा कति हुन्छ एउटा सुगुमवासीको अपेक्षा कति हुन्छ एउटा युवा विद्यार्थीको अपेक्षा कति हुन्छ थोरै त हुन्छ होइन त्यही कुरा पनि सम्बोधन नपाएपछि उनीहरू असन्तुष्ट भनेर नयाँ विकल्पको पक्षमा गएको कुरा साँचो मलाई भन्न दिनु होला प्रचण्डहरूलाई तपाईँहरूले चाहिँ विश्वास गर्नु भएन त उहाँहरू सत्तामा गएपछि जसरी परिणाम दिनु पर्थ्यो उहाँहरू असफल हुनुभयो त्यही तपाईँहरू चाहिँ उहाँहरू पुँजीपतिको बाटोमा जानुभयो दलालको पुच्छर बन्नुभयो भनेर तपाईँहरूले आलोचना गर्नुभयो त्यहाँबाट तपाईँहरू छुट्टिनुभयो अहिले यसो हेर्दाखेरि तपाईँहरूलाई पनि जनताले त विश्वास गरेको देखिएन किनकि जनक तपाईँले क्रान्तिको कुरा गर्नुभयो नि जनताले त्यति अपार समर्थन गरेको देखिएन माओवादी केन्द्र पनि अब अहिलेको अवस्था हेर्दा त ठिकै देखिन्छ भोलि के होला अनि तपाईँहरूप्रति पनि विश्वास छैन माओवादी केन्द्र पनि बिस्तारै ओह्रालो यात्रामा छ अनि तपाईँहरूको चाहिँ जुन हिजोको जुन कम्युनिस्ट तपाईँहरूको आन्दोलन गर्नुभयो जुन जुन युद्ध थियो नि त्यसको त मसिन नहुने होइन मैले भन्दै थिएँ पन्ध्र वर्षसम्मको जो राजनीतिक परिणाम नेपालमा देखा पर्यो जनताको जीवनमा जो बदलिन सकेन क्रान्ति त्यसपछि जनताले अविश्वास गरेको कुरा साँचो हो तर मैले त्यहाँ भनेको छु तर हामी त लडाइँमा छौँ नि तपाईँले फेरि पछिल्लो प्रश्नमा म जान्छु जनताले साथ दिएनन् कि या त्यसो होइन हामीलाई त दुई महिनामा सिद्धाउने घोषणा गर्नुभएको थियो नि सरकारमा बसेका प्रधानमन्त्रीजीले अहिले त हाम्रो छलफल हुन्छ केपी ओलीजीले हुन्छ उहाँले भन्नुभएको थियो फागुन उन्तिस गते हामीलाई प्रतिबन्ध लाउँदाखेरि उहाँले स्पिच गर्नुभएको थियो कि त दुई महिनामा विप्लवहरू जेलमा होइन कि त आत्मसमर्पण हाजिर हुन आउनु पर्यो कि त लडाइँको मैदानमा अन्त्य भने भन्ने थियो नि त भनेर त हामीलाई उहाँले मिति कहिले दिनुभएको थियो भन्दाखेरि छिहत्तरबाट फागुनबाट चैत वैशाखको मिति दिनुभएको थियो होइन त अठत्तर सालमा आइपुग्दाखेरि के साबित भयो त भन्दाखेरि तिन बुधे गर्नुपर्ने राज्यले बाह्र त बस्नुपर्छ भन्ने ठाउँमा त पुग्यो नि त त्यो हामी झुकेर या तपाईँको हारेर होइन नि नेपाली जनताकै काखमा हामी बसेको हो नेपाली जनताकै मायामा हामी बाँचेको हो प्रचण्ड अब दोस्रो बन्नको लागि गर्दा

पछि त सिङ्गै देश केमा बदलियो भन्दाखेरि हामीले गरेको सङ्घर्ष हाम्रो थिएन नि हामीले स्वाधीनताको पक्षमा लडेका थियौँ हामीले भ्रष्टाचारको विरुद्धमा लडेका थियौँ एनसिएलले साढे बहत्तर अरब करप्सन गरेका थियौँ नि त छली गरेका थियो त्यसको विरुद्ध लडेका थियौँ मानव तस्करहरूको विरुद्धमा हामी लडेका थियौँ चेलीबेटी बेचबिखन गर्नेहरू विरुद्धको कारवाही गरेका थियौँ होइन मिटर भ्याजेहरूको विरुद्धमा कारवाही गरेका थियौँ त त्यो कुरा त साबित भयो नि त अहिले राज्य स्वयं त्यहाँ पुग्नु पऱ्यो भनेपछि त त्यो मात्रै होइन तिन बुद्ध जो सहमति भयो त त्यसले त नेपालको राजनीतिक शक्ति नेपाल कम्युनिस्ट पार्टी भनेको देशको एउटा मूल शक्ति हो भन्नेमा त सहमति भयो हामी त आयौँ नि उहाँ हाम्रो त कुनै त्यो तपाईँको चाहिँ बाध्यताले या तपाईँको चाहिँ कुनै त्यसो लेनदेनले या कुनै दबावमा होइन नि राज्य सहमत भएपछि हामी सहमत भएको हामीले त्यति बेला भनेका पनि थियौँ राज्यको दमन चाहिँ हामी होइन त्यो त्यो चल्न दिँदैनौँ त्यो सम्भव छैन दमन गऱ्यो भने प्रतिरोध हुन्छ त्यो हामीले भनेकै कुरा थियो तर फेरि यो कुरा पनि थियो कि हामी युद्धमा फर्किसक्यौँ अब हामी धनादन ब्यारेकहरूमा या चौकीहरूमा या त्यो लेभलमा चाहिँ अब ठुलो हमला गरेर गर गइहाल्छौँ हामीले यो भनेको थिएनौँ नि हाम्रो कुरा स्वाधीनताको विषय हो जनताको अधिकारको विषय हो किसान मजदुरका समस्या हुन् घाँस बाँस कपास शिक्षा स्वास्थ्यका समस्याहरू हुन् होइन हाम्रो चेलीबेटीहरूको सम्पत्तिको अधिकारको कुरा हो त्यहाँ हामी छलफल गर्न तयारै छौँ नि र नेपालको राज्य जो छ अहिले यो चाहिँ चल्दैन त्यति बेला हामीले भनेको बाह्र वर्ष अगाडि संसदीय व्यवस्था जसरी लादियो यो चाहिँ नेपालमा थ्याक्दैन यो चाहिँ असफल हुन्छ यसले जनताको अपेक्षालाई पुरा गर्न सक्दैन किनकि यसको चरित्र नै के छैन भन्दाखेरि क्रान्तिकारी र प्रकृति टाइपको छैन यो चाहिँ असाध्य अस्थिर छ होइन भने हामी त्यति बेला भनेको थियौँ नि त त्यो त साबित भयो नि त अब अहिले राम्रो के भइराखेको छ त फेरि भन्दाखेरि होइन यो व्यवस्थाबाट चल्दैन भन्नेमा त बुद्धिजीवी पुग्या छ पत्रकार पुगेको छ होइन उद्योग व्यवसायहरू पुगेका छन् पार्टीहरू पुगेका छन् सबैले समाजवाद भन्न थालिसके भने चाहिँ समाजवादतिर जाउँ त हामीले बाह्र पन्ध्र वर्ष अगाडि भनेको हो नि अहिले रहेका मूल माओवादी पार्टीहरूले समाजवादको लागि उनीहरूले त पार्टीको एजनमा राखेका छन् समाजवादका सवालमा तपाईँहरूले जसरी लगातार भन्दै आउनु भएको छ यही व्यवस्थाभित्र कुरा उहाँहरू गर्छ यही व्यवस्थालाई राम्रोसँग नेताको नियत ठिक भयो भने यही व्यवस्थाबाट नै उत्कृष्ट ढङ्गबाट डेलिभरी गर्न सकिन्छ भन्ने सवालमा उनीहरू त्यसरी चाहिँ एकताबद्ध छन् त्यो त असफल भइसक्यो नि त त्यो तपाईँले तपाईँ आफैले देखिराख्नु भयो नि त तपाईँ आफै कन्भिन्स हुनुहुन्छ चलेन पन्ध्र कति वर्ष पर्खिने हो नेपालको एउटा किसान भोकै मरिसक्यो होइन त्यति बेला सहत्तरी वर्ष भएको बुढो मान्छे अहिले तपाईँको एउटा सुन्दर नेपाल देख्ने सपना देखेर क्रान्तिमा साथ दिएको लडेको भाग लिएको मान्छे पचासी छ्यासी सिद्धिसक्यो उमेर घरको सुन्सै पाउनु मलाई भन्दैन अब नव, नौजवान मान्छेहरू होइन अब प्रौडतिर गइसक्यो पन्ध्र वर्षमा विश्वको इतिहास हेर्नुभयो भने सोभियत सङ्घले पन्ध्र वर्षमा अमेरिकालाई भेटेको हो होइन उत्तर कोरिया पन्ध्र वर्षमा अर्को ठाउँमा पुगेको हो यही तपाईँको अरू डेमोक्रेसीको कुरा गर्दा सिङ्गापुर अर्को ठाउँमा पुगेको हो होइन त अनि हामीले पर्खिनु पर्ने कति हो त नेपाली जनताले यो असफलतालाई सधैँ तपाईँको चाहिँ राजनीतिक ढङ्गले यो कुनै दिन होला भनेर यही पर्खेर दुर्दशा भोगिरहने कि या यो त हामीले प्रष्टी भनेका छौँ त नेपालमा यो व्यवस्था सफल हुँदैन चालिस वर्ष भइसक्यो सात सालदेखि सत्र सालसम्म पनि चल्यो अराजकै अराजकता भएर सिद्धियो सिद्धि अब सबभन्दा ठुलो कुरो भनेको त नेताको नियतमा राम्रो भयो भने उसले सायद सही मनसायबाट काम गरिदियो भने त केही हुँदो रहेछ तर हेर्नुहोस् त पछिल्लो समय घटेका यस्ता ठुला ठुला घटनाहरू भ्रष्टारका काण्डहरू बेटीतिर यता ढेकी दलाल ठेकेदारको तपाईँले चर्को रूपमा भाषणै गर्नुहुन्छ यी धेरै व्यवस्थाभित्रै भएको चाहिँ यिनीहरूले फाइदा लुटेका भन्ने कि त्यहाँभित्र रहेका नेताहरूको मेन ने संयन्त्र यसको यन्त्र के यसको मेसिन मेसिन भन्छ नि यन्त्र छ नि यो संसदीय व्यवस्था जस्तो खालको यसको संरचना छ यो भित्र तपाईँले स्थिरता खोज्नुभयो समृद्धि खोज्नुभयो असम्भव छ क्या त्यो यस्तो अस्थिर छ यो आफैमा यति सङ्कटग्रस्त छ यो भित्र एउटा थोत्रो भत्किएको घरभित्र एउटा कोठालाई टालटुल पारेर सुरक्षित हुने कल्पना तपाईँ गर्न सक्नुहुन्न त्यो सम्भवै छैन त्यसले हामीले यो त नेपालमा धेरै वर्ष त्यसले त हामीले पहिले नौलो जनवादको कुरा पनि गऱ्यौँ वैज्ञानिक समाजवादको कुरा गऱ्यौँ त्यसकै लागि लड्यौँ त्यसकै लागि बलिदान गऱ्यौँ देशले यहाँसम्म साथ पनि दियो पछि सम्झौता हुँदाखेरि त्यहाँ केही समस्याहरू आए तर अहिले कङ्ग्रेसले पनि त लोकतान्त्रिक समाजवाद त भन्नुपर्ने स्थिति आयो त होइन अरूले सङ्घीय समाजवाद लोकतान्त्रिक समाजवाद राष्ट्रिय समाजवाद हामीले वैज्ञानिक समाजवाद जे गोला तर समाजवाद त सेन्टरमा आयो नि त ल समाजवादकै आज कुरा पनि भयो होइन रमेश लेखकले पनि समाजवादको कुरा गर्नुभयो आज हाम्रो चाहिँ कार्यक्रममा होइन प्रदीप ग्याउले आउनुभएको थियो उहाँले पनि समाजवादको कुरा गर्ने कुरा आइहाल्यो होइन प्रचण्ड कमिटीले पनि खुल्या आज खुल्ला भन्नुभयो नि त होइन समाजवादी गणतन्त्रमा जाउँ होइन हामी चाहिँ तयार छौँ सहकार्यको लागि भन्नु भने त्यो त हामीले भन्दै आएको कुरा हो नि त राम्रो भयो त त्यसो हुँदाखेरि यो व्यक्ति होला कुनै कुनै व्यवस्थाभित्र राजा पनि त कुनै कुनै त असल नियत भएका राजाहरू हुन्छन् नि त होइन त्यो व्यक्तिको कुरा भयो भर्कियो तर सामन्तवादभित्र एउटा राजा राम्रो भइदिनाले त्यो चल्दैन थियो त्यसको उत्पादन सम्बन्ध त्यसको अर्थ सम्बन्ध त्यसको राजनीतिक प्रवृत्ति जनतासँग एकाकार हुने खालको थिएन कि एक्लिने खालको थियो थोरै मान्छेको हातमा जान्थ्यो नि त त्यसले त्यो फेल खायो यो पूर्ण रूपमा असफल भइसक्यो कि यसलाई यसो करेक्सन गर्न गर्न सकियो भने यसैबाट पनि केही रूपमा चाहिँ नयाँ काम अहिले जथाबाट नाप्नुहोस् न तपाईँले जथाबाट आर्थिक ढङ्गले हेर्नुहोस् एकदमै दुई सयदेखि चार सय परिवार हातमा नेपालको आधा सम्पत्ति गइसक्यो अहिले भन्नुहोस् न होइन हिजो त बरु जमिन्दारहरू धेरै थियो कि होइन हजार लाखको सङ्ख्यामा थियो भन्नुहोस् न अहिले त यहाँ त के देखियो त भन्दाखेरि त्यो जमिनको समस्या त हल भयो एक ढङ्गले अहिले सामन्तवाद त टुट्यो तर पुँजी त जनताको हातमा आएन नि त पुँजीको स्वामित्व त फर्केर फेरि यो त भन्दाखेरि हिजोमा भन्दा पनि थोरै मान्छेको हातमा गयो उनीहरूले विदेशमा लगेर लुगाएका छन् विदेशमा उद्योग खोलिरहेका छन् हाम्रो देशको जनताले खानै पाइरहेको छैन कोही चाहिँ अर खरबपत्ति भइसक्यो डेट खरब पुगिसक्यो कसैको सम्पत्ति होइन कोहीसँग जनतासँग सामान्य रोजीरोटी छैन होइन त यो जो छ नि यो पुँजीवादको यो दलाल पुँजीवादको समस्या हो कि अनि अर्को राजनीतिक कुरा गर्नुहोस् यहाँ मान्छेहरू खेरत बिक्री चलिरहेको छ चुनावमा कहाँ चुनाव थोरै कुरा हो अरू सबै पैसामा किनबेच भइरहेको छ त हामीले होइन कङ्ग्रेसकै साथीहरूले भनिरहन् खुले आम तपाईँको संसदमा सबैको भाषण सुन्नुहोस् त अर्को पटक त म चाहिँ माओवादीको साथीहरू भन्नुहुन्छ अब त म त चुनाव लड्न नसक्ने भए भन्नुहुन्छ कङ्ग्रेस त्यही भन्छ एमआलए त्यही भन्छ अनि को हो त यो को कसले चलाएको व्यवस्था हो त यो भनेपछि त यो त यो त होइन रहेछ नि त राजनीतिक पार्टीहरू सबैले आलोचना गरिरहेका छन् यो व्यवस्था काम लागेन भनेर राजनीतिक ढङ्गले त्यो छ अस्थिर छ दुई महिना सरकार चल्दैन होइन गठबन्धन टिक्दै टिक्दैन यसको प्रणाली नै के गर्छ भन्दाखेरि लिडरसिप शासकीय प्रणाली नै कस्तो छ भन्दाखेरि कहिले पनि स्थिरता हुने खालको छैन होइन कल्चरको कुरा गर्नुहोस् नेपाली कल्चर नेपालका कलाकार साहित्यकारहरू यति त दमित परेका छन् होइन नेपालको संरक्षण भा भाषा साहित्य संस्कृतिको संरक्षण हुन सकिरहेको छैन होइन तपाईँले अब समाज हेर्नुहोस् विघिण्डित हुँदै गएको छ आपसमा द्वेष जस्तो अथवा मनमुटाप जस्तो बढ्दै गइरहेको छ होइन जातिका कुराहरू हुँदै एका एकले अर्कोलाई घृणा गर्ने खालका कुराहरू हुँदैछन् होइन देश पुगार्ने कुरा हुँदैछन् होइन यस्तो भने सामाजिक ढङ्गले पनि विघडनतिर गइरहेका छ होइन तपाईँ जथाबाट नाप्दाखेरि के देखिन्छ त भन्नुहुन्छ भने यो व्यवस्था रहेपछि अरू दस वर्ष रह्यो भने देश बर्बाद हुन्छ जब देश कमजोर हुन्छ त्यसपछि भए साम्राज्यवादीहरू बलिया हुन्छन् हाबी हुन्छन् कि उनले त कठपुतली बनाउँछन् नि सरकारमा बसेकालाई त्यही घुमाइदिन्छ होइन पार्टीहरूलाई त्यहीँ घुमाइदिन्छ फुटाइदिनु पऱ्यो कि जुटाइदिनु पऱ्यो कि घुमाउनु पऱ्यो कि पछार्नु पऱ्यो कि उचाल्नु पऱ्यो कि उनीहरूले गरिराखेका हुन्छ त्यो काम निश्चित रूप त्यो त हामीले भन्नै पर्दैन नि सबैले त्यही त भनिराख्नु भएको छ जस्तो अहिले नयाँ आएकोलाई सबैले के भन्नुहुन्छ भने जुनसुकै कारणले आयो भने होइन स्वतन्त्रलाई सबै पार्टीले तपाईँले केपीजी त्यही भन्नुहुन्छ काङ्ग्रेस त्यही भन्छ माओवादी त्यही भन्छ यो चाहिँ हावामा कसैले उचालेको हो सबैले भन्नुहुन्छ त होइन उहाँले आफ्नो छ कि फेरि रविजीवालाई त्यति मात्रै म भन्दिनँ त्यो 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 मात्रै पनि होइन किनकि त्यो पार्टी एउटा पार्टी हो नि त्यो लडिरहेका छ नि त्यसलाई सकारात्मक ढङ्गले पनि हेर्नुपर्छ तर कुरा के हो त उनीहरूले चाहेर पनि हुँदैन बनेको चार महिना भएको छैन ढाकारामजीको के त आइतो खाले त होइन त्यो ढाकारामजीको मात्र समस्या होइन त्यो हरेक पार्टीमा छ त्यहाँ पनि के देख्छु मैले भन्दाखेरि त्यो उहाँलाई मात्रै यसो बोलीको बोगो बनाइदिने कुरा आउँदैन कि त्यो त्यो यो व्यवस्था यो क्यारेक्टरै त्यस्तो हो कि तपाईँ कोही पनि सुरक्षित हुन सक्नुहुन्न यो मान्छे जो टिक्न खोज्छ त्यसले ठुलो स्ट्रगलबाट टिक्ने कुरा हो नत्र बाँकी यो व्यवस्थाभित्र होइन हरेक मान्छेमा इन्फ्लुएन्स छ हस्तक्षेप अनि छ हुन्छ अझ मलाई अलिकति चिन्ताको प्रश्न के अझ तपाईँहरूलाई जस्तो समाजवादको सवालमा प्रचण्डले अरूको कसरी ऐक्यबद्धता जनाइदिनुभयो तर तपाईँहरूले यत्रो समय दस वर्ष युद्ध लडेर ल्याएको यो व्यवस्था हो नि त तपाईँहरूको त धेरै तपाईँ विप्लवको अनुवार अनुहार हेरेर तपाईँको पात्र हेरेर कैयौँले तपाईँलाई विश्वास गरेर चाहिँ धेरै माओवादीहरू बने होइन अनि धेरैले चाहिँ तपाईँको विश्वास गरेर चाहिँ पछाडि ल्याएका छन् आज ती त्यस्ता जनताले यही व्यवस्था बारे होने आशा अज्पन होने अज्ञान आशा मरी सकता छेन अज नहीं के अज नहीं आशा कुछ तो जनता ने कता कता जो लता कता तब जैसे पूर्ण रूप से जनता ने अब सिद्धि हाल भाई अब अजय के प्रचंड प्रधानमंत्री हमारा सुप्रिमियो हिजो कमाडर आज के डू एंड डाई में लग्न आष्टाचार का सब फाइल खोलो भूमि वहाँ भाषा ते मैं सोच् खोजे क्या तड़े लिया दस वर्ष को जनयुक्त लिया गणतंत्र पूर्ण रूपमा असफल भइसक्यो कि अहिले माओवादीले यसको माओवादी गरिरहेको छ माओवादीले यसलाई सही पूर्ण रूपमा तपाईँहरू हन्ड्रेड पर्सेन्ट होइन यस्तो छ यो दलाल पुजीपति वर्गको सत्ता र संसदीय व्यवस्थाको शिकार त स्वयं प्रधानमन्त्री अहिले बनिराख्नु भएको छ नि देशको कार्यकारीलाई अहिले फाल्ने हो कि भोलि फाल्ने मुद्दा झुन्डाइदिएको छ होइन काम गर्ने वातावरण नै यसरी दबाव छ केही गर्न दिन्न स्टे अर्डर गरिदिएको छ रोकिदिया छ केही कुरामा पनि तपाईँले कहिले देख्नु भएको छ फेरि काम गरेको mm -hmm. त भन्दाखेरि उहाँले समर्थन गर्ने विरोध गर्ने यो कुरा होइन नि यो त मेसिनरी जो छ यो समर संयन्त्र जो छ यो त निश्चित थोरै मान्छेको इन्ट्रेस्टमा चलिराखेको छ कि यो त्यसैले कुरा के हो भन्दा फेरि हामीले दस वर्ष लडेर ल्याएको यो कुरा साँचो तर यो मात्रै ल्याउन खोजेको होइन नि हामीले ल्याउन खोजेको त जनताको जनवाद जनताको गणतन्त्र वैज्ञानिक समाजवाद त्यो हो नि ल्याउन खोजेको त हामीलाई त बिचमै रोकियो र अहिले एकदम दुःखद कुरा के हो त भन्दाखेरि हामीलाई आफ्नो लक्ष्यसम्म पुग्न पनि नदिने होइन हामीले त चलाएकै थियौँ त बेस एरियामा हामीले जनसत्ताहरू चलाएकै थियौँ जनताको सरकार स्थानीय सरकार स्वायत्त सरकार हाम्रो चलेकै थिए जिल्ला सरकार हाम्रो चलेकै थियो देशको असी प्रतिशत भूभागमा होइन माओवादीको सरकारका विभिन्न खालका प्रभावहरू चलिराखेकै थिए सहरभित्रै मान्छेले नियमा जनअदालत थियो जनमुक्ति सेना थियो अर्थतन्त्र थियो होइन त्यति बेलाको हाम्रो आफ्नो उद्योगको संयन्त्रहरू थिए व्यापार थियो होइन सबै आधार शिक्षा थियो स्वास्थ्य थियो हामी लैरहेको थियौँ नि त त्यो त सफल थियो नि त त्यसलाई केन्द्रीय सत्तामा बदल्न दिइएन क्या हामीलाई हामीलाई बदल्न दिएर म त के भन्छु भने पाँच वर्ष मात्रै हामीले जसरी स्थानीय सत्ता चलाएका थियौँ त्यसरी नै एकदम न्यायपूर्ण तरिकाले निष्पक्ष तरिकाले देशमा हामीले सत्ता चलाउन पाउँथ्यौँ भने त्यसपछि जनताले हामीलाई र चलाउँथ्यौँ र यो परिणाम असफल हुन्थ्यो भने हामीले हाट खडा गर्थ्यौँ हामीले मान्थ्यौँ कि तिमीहरू असफल भयो हामीलाई लक्ष्यमा पनि पुग्न दिएन सेभोडेज भन्छु कि म बिचमै चाहिँ अवरोध गरियो अनि अहिले जो सङ्कट आयो फेरि माओवादीले सकेन भन्ने यस्तो काम मिल्छ त भन्ने भनिन्छ नि मेरो तर्क त त्यसले हामीले यो मात्रै ल्याउनु खोज्यो होइन गणतन्त्र त हो तर जनवादी गणतन्त्र हो हामीले ल्याउनु खोजेको होइन जनताको गणतन्त्र होइन त्यसपछि समाजवाद ल्याउन चाहेको हो नि त त्यो ल्याउन दिइएको छैन त्यहाँसम्म ल एक्चुली मैले यो पनि भन्छु पाँच वर्ष हामीलाई एक्चुली राज्य चलाउन दिनुहोस् त्यसपछि पनि रिजल्ट आएन छ भने हामी छोडिदिन्छौँ अब तपाईँ त्यो माओवादी एक सय बिसबाट हुँदै जनताले विश्वास गरिरहेको छ मलाई थाहा छ नि म छु नि म झुपडीमा पनि बसिरहेको छु म खास काठमाडौँ आएको पनि छैन होइन म जनताकै बिचमा छु नि हामीले आफै काम गरिरहेका छौँ आफै उत्पादन गरिरहेको छौँ जनतासँगै छौँ जनताले के चाहेका छन् मलाई त एकदम मसिनो मसिनो कुरा थाहा छ एउटा सुकुम्बासीले के चाहेको छ एउटा महिलाले के चाहेको छ एउटा श्रमिक दलित जनताले के चाहेको छ होइन एउटा राष्ट्रिय पुँजीपतिले के चाहेको छ एउटा तपाईँको बुद्धिजीवीले वैज्ञानिकले के चाहेको छ स्टुडेन्टले के चाहे विद्यार्थीले के चाहेको छ नेपाल पत्रकारले के मलाई थाहा छ त्यो कुरा त्यसै मलाई कहीँ पनि केही हिचकिचा छैन भने तपाईँले यसलाई त एक म त के भन्छु भने यो ठुलो प्रश्न यही त यति धेरै थाहा छ सबै थाहा थाहा छ छ के र पनि तपाईँ अब राज्य सत्तामा पुगेर जहाँ तपाईँले त्यसको कार्यान्वयन गर्ने क्षेत्रमा जान पाउनै भएको छैन जाने जुन तपाईँको फुर्किला छ

त्यसमा जाने विवि विधि विविध हुनसक्छ तपाईँ वारको कुरा मात्रै नगरौँ न युद्धको कुरा अथवा विद्रोहको कुरा मात्रै नगरौँ न त हामीले के भनेका छौँ भने यसको लागि थुप्रै अप्सनहरू छन् त्यो त्योमध्येमा फर्स्ट अप्सन के हो भने जन्म जन्मसँगमा जाउँ होइन हामीले देश टुगार्ने पनि होइन हामीले देश बेच्ने पनि होइन हाम्रै जनताको उज्जवल भविष्यको लागि निर्णय दिने गर्ने अधिकार दिउँ न जनतालाई फेरि संसदीय पाँचवटा ठुला दल मिल्दाखेरि पनि बहुमत दिएन जनताले होइन कुनै पार्टीलाई पनि बहुमत दिएन भनेपछि त यो व्यवस्था त अभ्यास त यो त अब अस्थिरता त्यो त गयो हो अब पाँच वर्ष कसले पर्खिन्छ नेपालमा पर्खिने ने धैर्य त छैन नि के के हुन्छ त्यो भन्नै सकिन्न त्यसै मलाई मैले भनेको यो छ भने एकचोटि होइन जनताकै निम्ति जन्मसङ्ग्रह गरौँ न यो व्यवस्था ठिक कि समाजवाद ठिक सजिलै समाजवादमा जान सकिन्छ किन हाम्रो कुरा सिङ्गै देशको कुरा हो नि त्यो होइन अब अर्को दोस्रो कुरा छ त्यसो होइन भने संविधानको जो कुरा छ संविधानलाई सबै मिलेर होइन पुरानो संसदीय व्यवस्थालाई अन्त्य hmm. गरिदिउँ होइन समाजवादको कुरा जाउँ समाजवादको प्रस्तावनाहरू लेखौँ न र त्यहाँ के के हुन्छ मैले त आज रमेशजीहरूलाई भने काङ्ग्रेसले भने लोकतान्त्रिक लो समाजवाद के हो यही हो कि अर्को हो तपाईँले भने यही हो भने किन भन्ने समाजवाद त सबै त्यही त मैले भने सबैलाई भनेको समाजवाद तपाईँहरूले भने समाजवाद आयो भने जनताले के पाउँछन् ल लेख्नुहोस् सबै लेखेर हाम्रो वैज्ञानिक समाजवामा के पाइन्छ हामी लेख्छौँ नि ल तपाईँहरू लेखेर लिएर आउनुहोस् सङ्घीय समाजवादमा के पाउँछ जनताले लोकतान्त्रिक समाजवादमा के पाउँछ राष्ट्रिय समाजवादमा के पाउँछ वैज्ञानिक समाजवादमा के पाउँछ ल सबै बाबुरामजी पनि त्यही भन्नुहुन्छ समाजवाद भन्नुहुन्छ उपेन्द्रजी त्यही भन्नुहुन्छ कङ्ग्रेस त्यही भन्छ एमाले त्यही भन्छ होइन हामी त्यही भन्छौँ राष्ट्रिय समाजवाद भन्नुपर्छ भने समेतले भन्न खोज्छ भनेपछि त ल यो के हो त यो बहस गरौँ नि त त्यहाँ लैजाउँ त्यहाँ लगाएर एक दुई तिन चार गरौँ नि त नेपालको अर्थतन्त्र कस्तो हुने भूमि सम्बन्धी समस्या के हो यसलाई कसरी हल गर्ने नेपालको चाहिँ जनताहरूको आधारभूत समस्यालाई शिक्षा सम्बन्धी के गर्ने होइन स्वास्थ्य सम्बन्धी के गर्ने होइन त्यसपछि त्यसपछिको रोजगारी सम्बन्धी के गर्ने यावत कुराहरू भन्नुहोस् न यो कुरालाई एक दुई तिन चार गरेर गरौँ त त्यसो गर्दाखेरि मिलेछ भने त अनि जनताले लडाइँको बाटो अथवा विद्रोहको बाटो रोज्नु परेन नि त तर मेरो भनाइ के छ भने असफल भइरहने यो व्यवस्था त्यसको मूल्य हामीले चुकाउनु पर्ने दुःख हामीले पाउनु पर्ने हामीले अनि पर्खिदिनु पर्ने उनीहरू थोरै मान्छेले चाहिँ मस्ती गर्नु पर्ने होइन देश चाहिँ कङ्गाल बनेर जानुपर्ने अनि अधिकारको कुरा गर्दा दमन गर्नुपर्ने होइन अराजकता भयो उग्रवाद भयो के भयो भने दमन त्यसमा त विद्रोहको कुरा त आइहाल्छ त जनताले कहाँ मान्छ त्यो कुरा होइन उनको लागि केही मुठीभर मान्छेको लागि हामीले चाहिँ हाम्रो मान्छे बेच्नुपर्ने उनको सुख उनको सुख सुविधाको लागि चाहिँ हामी चाहिँ गरिबी भएर कङ्गाल भएर बस्नुपर्ने होइन केही थोरै समूहको लागि उनी खरबपतिहरूको लागि चाहिँ हामीले चाहिँ मूल्य चुकाउनु पर्ने हाम्रो छोराछोरीहरूलाई चाहिँ अँध्यारोतिर धकेल्नु पर्ने त यो चाहिँ हुँदैन भन्नुहुन्छ तपाईँहरू अहिले पछिल्लो समय यसो बाहिरतिर राजावादीहरूको यसो बाहिर नाराहरू जुलुसहरू राजतन्त्र आउनुपर्छ फेरि पनि संवैधानिक राजतन्त्र आउनुपर्छ त्यहाँ पनि उहाँहरूले भनेको चाहिँ दुई हजार सत्तालिस सालको संविधान नै ठिक थि भन्ने समयका कुरा बाहिर आउन थालेका छन् तपाईँहरू वैज्ञानिक समाजवाद भन्दै गर्ने तर यतापट्टि चाहिँ होइन यो अहिलेको चाहिँ वैज्ञानिक समाजवाद होइन अब हाम्रो पुरानै व्यवस्था ठिक थियो पुरानै शैली ठिक थियो राजै ठिक थिए राजा हुँदै देशलाई देशको सम्मान र मान विश्वमा राम्रो थियो या चाहिँ हाम्रो राजालाई विश्वमा चाहिँ भ्रमण गर्न जाँदाखेरि कति ठुलो सम्मान थियो भन्ने किसिमका त्यो त्यो तर्क र त्यस्ता किसिमका व्यक्तिहरूको पनि त अहिले त बढ्दैछ फेरि हो त त्यो बढेको छ त्यो त्यो स्वाभाविक पनि छ तर मैले भने त्यो उहाँहरूले भनेको कुरा सही होइन हुनु उहाँहरूले भन्न पाउनु हुन्छ तर त्यो सही होइन हामीले त के भनेको छौँ भने अहिलेसम्म परीक्षणै नभएको प्रयोगै नभएको मौकै नपाएको अप्सन हामीसँग छ नि त होइन अरू त नेपालमा त राणा शासन प्रयोग भयो राजतन्त्र प्रयोग भयो पञ्चायत प्रयोग भयो होइन संवैधानिक राजतन्त्र सहितको संसदीय व्यवस्था प्रयोग भयो अनि त्यसपछि अहिलेको यो प्रयोग भयो संसद गणतन्त्रको संसदीय व्यवस्था प्रयोग भयो यी सबै तिन चारवटा सिस्टमहरू त नेपालमा प्रयोग गर्ने अवसर पाएर पनि रिजल्ट दिन नसकेको व्यवस्था हुन् नि परिणाम दिन नसकेको असफल व्यवस्था हुन् नि त हामीले त यो कुरा फेरि आज भनिराखेका छैनौँ यो रिजल्ट आउँछ यस्तो परिणाम आउँछ त हामीले बाह्र पन्ध्र वर्ष अगाडि नै भनेका थियौँ नि त र हामीले भनेका थियौँ कि योभन्दा राम्रो जनताको गणतन्त्र हो समाजवाद हो त हामीले भनेकै थियौँ त अनि अहिले हामीले एउटा नयाँ विकल्प हामीसँग अग्रगामी विकल्प जनताको विकल्प होइन वैज्ञानिक विकल्प हुँदाहुँदै उहाँले भने जस्तो सडचालिस सालको संविधानमा फर्किएर नेपाल करेक्सन हुन्छ सचिन्छ या यो चाहिँ यसले राम्रो भविष्य पाउँछ भन्ने कुरा चाहिँ त्यो एउटा तपाईँको चाहिँ अहिलेको असफलताबाट होइन भन्न त सक्नुहुन्छ उहाँहरू त्यो भन्ने कुरालाई अन्यथा मान्ने कुरा आएन तर त्यो उहाँहरूले भने सफल असफल भइसकेको परिणाम हो परीक्षण भइसकेको प्रणाली हो त्यो त्यसले एकचोटि नेपालमा जनताले प्रयोग गर्न चाहेको पैँसठी प्रतिशतसम्म कम्युनिस्ट जनमतले हेर्न चाहेको भनेको त नौलो जनवाद जनवाद या तपाईँको चाहिँ समाजवादी हो नि त त्यहाँसम्म त्यो मात्रै होइन त्यो कङ्ग्रेसले पनि त समाजवाद भने छ अहिले त भने त्यहाँसम्म एकचोटि जाउँ न त यो प्रयोग नभएको अग्रगामी विकल्प प्रयोग गरौँ न प्रयोग गर्दाखेरि हामीले मात्रै गर्ने होइन नि त्यसबाट आउने लाभ त सिँगै नेपालको तिन करोड जनताले प्राप्त गर्ने हो नि त्यहाँ गएर राम्रो हुन्छ भने त्यहाँसम्म चाहिँ आउनु एकचोटि पाँच वर्ष हेरौँ त्यति मात्रै हेरौँ त दस पन्ध्र पनि भन्दैन पाँच वर्ष एकचोटि समाजवादको अभ्यास गरेर हेरौँ त्यसपछि पनि नेपालले सकेन भने फेरि हस गरौँ न नि तर एउटा नयाँ वैज्ञानिक र अग्रगामी विकल्पमा जाँदै नगएर अनि यसलाई चाहिँ यही रोक्नुपर्छ असफल गर्नुपर्छ होइन यही मान्नुपर्छ यसो भन्नुको अर्थ त आफू पनि असफल हुने अर्कोलाई पनि असफल हुन नदिने तपाईँले अहिले भनेको चाहिँ प्रचण्ड स्वयं चाहिँ दलाल पुँजीपतिको घेराबन्दी भित्र भएर एउटा चाहिँ मैले अझ सोध्न खोजेको उहाँलाई पनि थाहा छ वैज्ञानिक समाजवादमा गइयो भने चाहिँ केही रूपमा हामीले गर्न सक्छौँ अहिलेको भन्दा त्यो बाटो केही हुन्छ भन्ने उहाँलाई लाग्छ कि होइन उहाँ त्यो दलाल पुँजीपतिको त्यो घेराभित्र बसेर उहाँ दलाल पुँजीपति जस्तै यस्तै भइसक्नु भएर त्यस्तै विचार आउँदो रहेछ प्रचण्ड कमेड अलिकति गतिशील मान्छे त निश्चित रूपले हो होइन अलिक गतिशील मान्छे हो त्यो अस्थिरतातिर जाने विघटनतिर जाने खतरा पनि हुन्छ होइन त्यसमा अलिकति सङ्केतहरू पनि देखेँ मैले मैले भन्दैछु त त्यसो गर्दाखेरि उहाँ अलिक गतिशील तीव्र ढङ्गले सोच्ने मान्छे चाहिँ हो त्यसैले उहाँले मिस्टेक अलिक उल्टोतिर सोच्नुभयो भने त्यो विघटनतिर जाने खतरा पनि हुन्छ तर आज जो कुरा उहाँले छलफल हाम्रो भइ पनि रहेछ समाजवादतिरको निकासको बारेमा हाम्रो छलफल जो चल्दैछ त्यसरी सोच्दाखेरि उहाँ सहमत भएर हामी अगाडि जाने भयौँ भने त उहाँ जान सक्नुहुन्छ त्यो म चाहिँ सम्भावना देख्छु अरू जस्तो रिजिट भएर टाँसेर कोठाभित्र पसेर एउटा पर्चा लिएर फाल्ने मान्छे होइन उहाँ होइन अँध्यारामा भयो भने आफ्नो आत्मरत त्यो दुई चारवटा कुरा लेख्ने फाल्ने त्यो भए होइन उहाँ अलिकति होइन गतिमा बग्नै चाहने मान्छे हो त्यस अर्थमा हाम्रो के हुन्छ भने एउटा बहस व्यवस्था हुनसक्छ नि अगाडि बोग्नु बो बोग्नुभयो बढ्नुभयो राम्रो हुन्छ सहकार्य हुन्छ उहाँले भनेको चाहिँ यही व्यवस्थाभित्र अहिले हाम्रो त छलफल चलिरहेको छ नि त उहाँले आज पनि भन्नुभयो बहस भइरहेको छ समाजवादको मैले भने तपाईँलाई बाहिर फर्मल्ली भन्ने कुरा ठिक छ त यो त सबैले भनिरहेका छन् नि उनीहरू त यो व्यवस्थामा बसेका संसदमा बसेकाले त सबैले भन्नु पर्यो नि त त्यो त संविधानमै त्यही छ कानुनमै त्यही छ त्यो त भन्नु पर्यो तर सबैले प्रयोगबाट पनि साबित भइसकेको मान्छेको मनमा पनि लागिसकेको अब यो चल्दैन त सबैले

माओवादी त बिस्तारै किन उद्योगीमा लाग्यो भन्दा माओवादी तपाईँहरूले भने जस्तै ढला खोजीको सङ्गतमा लाग्यो होला भिग्रियो होला भत्कियो होला उसले चाहिँ तपाईँहरूले भने अगाडि बढेर होला यो कुरा लाग्यो अर्को मलाई अझ गरेर मन लागेको छ कि तपाईँहरूले अझ सबैभन्दा ठुलो बहस उठाउने या तपाईँहरूका भाषणमा सबैभन्दा चर्का विषयहरू उठाउने भनेको चाहिँ भ्रष्टाचार हो नि त देश त भ्रष्टाचार डूबे चुनमु भाई यदि भ्रष्टाचारी सही ढंग व्यवस्था या दंड चलाइने होने देश माते में तो एस को जग तो स्वाभाविक बस् सकते भिस्त कि भाषण आने गर्ष अब ये सुरुआत में एवडा कांड बाहर आयो यु कति भंत उकुस मुकुस भएर अब केपी शर्माले आजै हिजो कहिले बोल्नु भएको छ क्या यो विस्फोट भएको हो नि कहाँ माओवादीले ल्याएको र यो सरकार या चाहिँ जुन निकाय छ त्यसले गरेर खोजा होइन नि त विस्फोट भएर आएको यो स्वरपष्ट भएपछि यो त सम्हाल्नु पर्यो भन्ने मात्रै लागेको भनेर उहाँहरू भन्नुहुन्छ तपाईँलाई विश्वास चाहिँ कति छ यो चारकै सवाल भने एक एक फाइल खोल्ने भन्ने त माओवादी भन्दैछ खुल्ला त फाइल होइन केपीजीले भनेको सबै सही होइन उहाँले भनेको केही कुरा उकुस मुकुस भएकोसँग ठिक हो अनि आफै फुटिया हो भन्ने कुरा सही होइन यो फाइल खोलेको त सरकारले हो त अहिले त होइन प्रत्यक्ष अगाडि देखेको त सरकारले खोलेको हो त्यसलाई पनि धेरै हामीले के गर्नुहुन्न आफूले नगर नगरेको कुरा अर्कोले गर्यो भनेपछि होइन ऊ त्यसो उल्टो पाल्टो होइन अपव्याख्या त्यसो गर्नु हुँदैन होइन उकुस मुकुस भए पनि साँचो हो mm -hmm. तर फाइल खोलेको सरकारले हो यस्तै साँचो कुरा होइन त्योमा हामीले त पहिलेदेखि भनेकै कुरा हो कारवाही नै गऱ्यौँ त हामीले त एनसिएलसँग त नै पऱ्यो त होइन हामीले त त्यही कारणले प्रतिबन्धै भोगी हुन्थ्यो बहत्तर अरब बाइस साढे साठ बाइस अरबमा कसरी झऱ्यो त्यो त प्रश्न छँदैछ नि लगायतका थुप्रै इस्यु छन् कि त्यो त तपाईँको चाहिँ अहिले भन्नुभएको छ नि त्यो खोलाउन आर्ट गर्नु पऱ्यो

जो गाउँमा सामान्य मा मान्छेले नबिराउनु न डराउनु गाउँमा भन्थ्यो नि त होइन त जो मान्छे यो करप्सनमा चाहिँ संलग्न छैन भ्रष्टाचारमा संलग्न छैन होइन जसले म यो करेक्सन गर्छु भन्ने चाहिँ आँट छ किन नखोल्ने के कसले रोक्छ जनताले साथ दिएको छ खोल्नु पऱ्यो नि खोलिँदैन भने चाहिँ फेरि प्रश्न उता उठिहाल्छ त्यस कारण अहिले खोल्नु हुन्छ खोल्नु हुन्न यो हामीले चाहिँ तपाईँको अनुमानको भरमा होइन भन्ने कुरा होइन आवश्यकता खोल्नुपर्छ जरुरी खोल्ने छ जनताले साथ दिन्छ होइन समस्याहरू छन् अगाडि बढ्नुपर्छ त्यो घुसै गरेर तर एउटा म रेभोल्युसन भन्छु यो त एन्टी करप्सन मुभमेन्ट भनेको भ्रष्टाचार विरोधी चाइनामा पनि एउटा फ्लाइन फाइट एगेन्स्ट द फ्लाइ एन्ड टाइगर भन्ने एउटा नारा छ होइन होइन उस के अरे यो झिँगा र टा बाघको विरुद्धमा लड भन्ने कि यहाँ झिँगा पनि छन् यहाँ नेताको कुरा मात्रै होइन यहाँ एउटै कर्मचारीले पाँचवटा दसवटा घर हालेर भइहाल्छ भन्नुहोस् न त्यो हामीलाई थाहा छ भन्नुहोस् न होइन ललिता निवास बनाउने ढकालहरू होइनन् होइन उनको हामीले त सानो भर्याङमा कारवाही गरे होइन होइन भन्नु त अनि एउटै तपाईँको भरसले काठमाडौँमा सात तले आठ तले होइन एक दर्जन घरहरू हारेछ भनेर सबै हेर्नुपर्छ नि त्यो आँडै गर्नुपर्छ नि नेताको मात्रै कुरा अस्ति मलाई एकजना पुरानो साथीले भन्नुभयो कि नेताले त एउटै हाले होला यहाँ त्योभन्दा अर्को छ नि सर यहाँ भित्रभित्रै तपाईँको देशलाई कङ्गाल बनाउने लुट्ने त अरू पनि छन् यहाँ भन्नुभयो कि त्यो कुरा साँचो कुरा हो होइन त्यस के देखिन्छ भने सबलाई ल्याउनु पर्छ सडकमा सब नि अब धेरैको संख्या चाहिँ के भने माओवादी अहिले त पार्टीको हिसाबले सँगसँगै राजनीतिमा कमजोर छ आज बत्तिस सिटमा छ हिजो एक सय बिस सिट हुँदा त माओवादीले जे गर गर्नु पर्थ्यो गर्न सकेन कमजोर माओवादी कङ्ग्रेसको एउटा चाहिँ उसमा उभिएको माओवादी त्यो उभिएको माओवादी एउटा प्रश्न त्यहाँ अर्को चाहिँ स्वयं प्रचण्डमाथि गम्भीर आरोप छन्

होइन सडक सात करोड वर्षको प्रेसरमा पर्यो भने होइन यो धरतीको म्याटरहरू होइन पदार्थहरू के हुन्छन् भने हिरामा बदलिन्छन् भने जस्तै होइन यो माओवादीलाई थिद्दा थिद्दा माओवादी अब एउटा होइन एउटा हिरामा हुन्छ त्यो त्यो विनाश हुँदैन तपाईँहरू सबै ढुक्क भए हुन्छ यो असम्भव कुरा छ नेपालमा हामी बाँच्दासम्म हाम्रो आन्दोलन बाँच्दासम्म माओवादी सकिन्छ कि भने जो मान्छेले कल्पना गर्छन् त्यो सीमित दिवा सपना मात्रै हो कहिले पनि सफल हुँदैन होइन अब यो आउँछ यो आउँछ आउनको लागि मैले भने नि यसले तपाईँको चाहिँ वडेहरू खोज्दैछ पकड्दैछ भन्नुहोस् न एकचोटि जुर्मुराएर यो आउँछ नि Uh, एक सय बिसबाट असीमा झर्यो केटाडी एक असीबाट एक त्रिपन्नमा त्रिपन्नबाट माओवादी केन्द्र पऱ्यो हरे बत्तिसमा आयो भनेको यो यात्रा त निकै दौडमा छ नि त ओह्रालो होइन र यो दौड त एकदमै स्पिडमा छ अनि अहिले पनि साँच्चै गम्भीर भएर लागिएन भने त यो त फेरि बत्तिसबाट त दसमा होला भोलि आठमा होला यसरी यो स्पिडमा जाने क्रम भएको हुनाले त यहाँ रोक्नको लागि त तपाईँहरू जस्तो चाहिँ साँच्चै हिजो चाहिँ

यो त फेरि कहाँ छ भन्दाखेरि रगतको बुध बुधमा धरतीमा छ यो यो कुरा ख्याल गर्नुपर्छ होइन हरेक पाहाडमा हाम्रा रगतका बुधहरू छन् होइन हरेक रुख बिरुपमा हाम्रा चाहिँ साथीहरू छन् भन्नुहोस् न हरेक पाखामा हाम्रा शहीदहरू छन् भन्नुहोस् न उठ्छ त्यो त्यो चिहानबाट फेरि उठेर आउँछ त्यस कारण कुरा के बुझ्नुपर्छ भन्दाखेरि हामी रहँदासम्म म यो एउटा ढुक्क बनाउन सक्छु यो विसर्जनको कल्पना कसरी नगरी हुन्छ यो चिहानबाट उठेर आउँछ कि त्यस कारण के थिएँ माओवादी भने अहिले सिटमा होइन त्यसपछि भोटमा मात्रै हेर्नुहुन्न यो आन्दोलन हो यो विचार हो त्यसको लागि त जनताको विश्वास त केही न केही त गर्नु नि त एउटा किसिमको अब फेरि जाग्यो भन्दा पनि त अब गर्दैछ त त्यसको लागि त देखिहालौ तपाईँहरूले पनि सुन्दै हुनुहुन्छ मैले सुन्दैछु चर्चाको कुरा त होइन मैले भनिहालेँ अब यही तरिकाले मात्रै त पहिलाकै स्थितिमा पुग्ने कुरा त पक्कै होइन होला अब मैले अहिले आएको चाहिँ के हो भने

अनि पार्टी जब सग्लो भन्छ नि एउटा साँच्चै पार्टी भन्छ नि त्यो त्यो चाहिँ जनताले अपेक्षा गरेको पार्टी बन्छ अगाडि बढ्छ अब अर्को चाहिँ मलाई अलिकति बहस गरेर लागेको तपाईँसँगै कुरा अब अर्को चाहिँ यो यो माओवादी भनेर तपाईँले भन्नुभयो केन्द्र मन्त्री माओवादी होइन त्यसबाट तपाईँले कैयौँ हाँगा बिगा कहाँबाट कहाँ पुगेका छन् अब तपाईँले जरा चाहिँ कति बलिया छन् भन्ने कुरा नै होला किनकि जरा अन्य पार्टी एमआल सोध्यो भने हाम्रो त जरा होइन यदि मैले अघि भने नि हरेक घरको चुलामा कुनै पार्टी पुगेको छ भने माओवादी पार्टी पुगेको हो तपाईँको हामी पुगेको हरेक आँगनमा कोही सुतेको छ भने माओवादी सुतेको हामी सुतेको हो होइन हरेक पहाडमा चढेको छ भने माओवादी चढेको हो र हामी चढेको हो भन्नुहोस् न होइन र एकदमै उत्पीडनमा परेको जनतालाई आफ्नो मनमुटु भन्छ नि mm -hmm. त्यो दिएर लिएर हिँडेको कोही शक्ति हो भने हामी हो mm -hmm. त्यसैले होला नि आफ्नो आफ्नो व्याख्या त हुन्छ नि एकछिन आत्मरत त जसले पनि गर्छ नि mm -hmm. तर यो इतिहासको परीक्षण हुन बाँकी छ होइन अन्तिम तपाईँको परीक्षण हुन बाँकी छ नि हामी धैर्यतापूर्वक गर्नुपर्छ अगाडि बढाउनुपर्छ र हामी सक्छौँ त्यसै हामी ज हामीले ज जनतामा मैले देख्छु कि जनतामा पिर त के छ भने माओवादी हुन नसकेकोमा छ नि जनतालाई प्रश्न कहाँ छ भन्दाखेरि जुन लड्दाखेरि सङ्घर्ष गर्दाखेरि माओवादी थियो त्यस्तो माओवादी खोजिरहेको छ नि त अहिले त त्यहाँ छ त्यो त हामी बनायौँ भने त हामी सँगै भइहाल्छौँ नि तर तपाईँहरू फेरि अहिले सोधे जस्तै बैशाली ढङ्गबाट तपाईँहरू अब कोही

आज को कमाएर एक्लै एक्लै खाने एक्लै अग्लले लुग्ने लुगाउने जस्तो पनि भएको होला नि त्यो एउटा समय आउँछ नि फेरि जनताले विश्वास गर्दाखेरि चाहिँ त्यसलाई जनताकै निम्ति समर्पित गर्न हामी सक्छौँ नि होइन त हामी त नयाँ ठाउँमा उठ्न सक्छौँ क्या रूपान्तरण हुनसक्छ मान्छे मैले अघि भने नि कहीं पनि त्यो तपाईँको चिनिया पर्खाल छैन मान्छे नकारात्मकतिर पनि जानु सक्दो रहेछ मान्छे सकारात्मक ढङ्गले पनि आउनसक्छ एकदमै उग्रो कुरा गर्ने साथीहरू पनि खत्रकुद्रुक घरेको झरेको देखिन्छ एउटा सामान्य इमान्दार मान्छे पनि एकदमै जब्बर तपाईँको चाहिँ विश्वास बोकेर हिँडेको देखिन्छ यो त छन् नि आफ्नो हाम्रो विशेष तर हामीले विश्वास के छ भने मान्छे रूपान्तरण हुन सक्छ यो मैले भर्खरै मात्रै नीति कार्यक्रमका बारेमा हिजो मात्रै अस्ति संसदबाट चाहिँ राष्ट्रपतिज्यूले सम्बोधन गर्नुभएको छ यो यसो हेर्दाखेरि उहाँहरूले महत्त्व कसै छ दुई वर्षमा पाँच लाख रोजगारी सिर्जना गर्ने भन्नुभएको छ कारण सरकारले उच्च पदस्थ नेताको अनैतिक सम्पत्ति छानबिन गर्ने पनि कुरा गर्नुभएको छ लगायत धेरै महत्त्वकांक्षी कुराहरू छन् होइन तपाईँले हेर्नुपर्ने भएको छ कस्तो लाग्छ यो अहिलेको यो नीति कार्यक्रम चाहिँ अरू बेला जस्तै एउटा देखावटी या चाहिँ यो कागजको फोर्सो मात्रै होला कि केही अहिलेको यो माओवादीको कार्य त अलिकति केही उत्साह जस्तो बाहिर पाइन्छ केही छ यहाँ होइन यस्तो देखिन्छ यो नीति र कार्यक्रम त हरेक पटक प्रयत्न गरेकै देख्छु मैले चाहिँ राम्रो बनाएर ल्याउने कोसिस त सबैले गर्नुभएको छ नि अहिले पनि केही नयाँ चिजहरू आएका छन् होइन उद्योग धन्दा खोल्ने रोजगारी सिर्जना गर्ने होइन yeah. शिक्षालाई मोडेल बनाउने कुराहरू छन् केही राम्रा कुराहरू त सो छन् नि हुन्छन् तर त्यसले के माग गर्छ भन्दा राज्यको संरचनामा यसलाई मेल मेल खाने खालको चाहिँ अङ्गहरू माग गर्छ कि त्यसले होइन uh -huh. अङ्गहरू कसो चाहिन्छ भन्दा त्यसको चाहिँ स्विच थिचेपछि बल्ने अङ्गहरू चाहियो नि होइन त्यो चाहिन्छ तर अहिले त उल्टो सुल्टो फर्केर बसिहादेखिको छु म त होइन त्यसैले यस्तो संरचनामा र यो व्यवस्थाभित्र जो अहिले भन्यो भने नि अब उहाँले दुई लाख दिने भन्नुभयो बहिर्गमित हाम्रो जनमुक्ति सेनालाई बहिर्गमितमा जनमुक्ति सेनालाई अदालतले रोकिदियो स्टे अर्डर गरेर नदिनु भने होइन नेताहरू भाषण गरिदिनु भएको छ कहाँ दिन पाइन्छ पैसा कहाँ बाँड्न पाइन्छ है छ भन्नुहुन्छ होइन उहाँले तपाईँको यो करप्सन चेक गर्नुपऱ्यो भन्ने छ कसैको नाममा त्यत्रो उजुरी परिरहेको छ चुपचाप बसिरहेको छ सरकार होइन किटानी गर्दाखेरि पनि कि मैले फल्लालाई यति करोड हात नै बुझाइदिएको भन्दाखेरि पनि झन् उनकै कुरा ठुलो छ जुन चर्खा चर्खा सबै कुरा भनेपछि अनि अनि तपाईँको चाहिँ जनताले कसरी विश्वास गर्ने कि यो नीति र कार्यक्रम फलो हुन्छ लागु हुन्छ भनेर होइन त्यो प्रश्न छ तर गर्दाखेरि त सकिने कुरा हो मैले भने नि लागु भने सकिने कुरा हो नियतमा त सफा छैन होला नि त नियतको कुरा छोडौँ मैले भने नि चाहँदाखेरि सकिने हो मैले त यो पनि भनेको हामीले त गरिरहेको छौँ नि हाम्रो अहिले यो वर्ष हाम्रो पार्टीको मात्रै चालिस बिघा उत्पादन हामी आफै गर्दैछौँ केन्द्रीय समितिबाट मात्रै होइन हरेक जिल्लाले गर्दैछ र मैले भनेको छु यो पार्टीलाई तिन वर्षमा म चन्दा खाने उठाइ उठाइ खानेबाट उठा खाने मुक्त गर्छु भन्ने हाम्रो अभियान छ भन्नुहोस् न र ठिक छ ठुलो काम गर्नु पऱ्यो भने सहयोग चाहिन्छ चा। तर भात खानको लागि चन्दा उठाइँदैन मेरो चाहिँ यो दृढता छ र हामीले सुरु गरिरहेको छौँ र हामी सफल पनि भइरहेको छौँ होइन कैयौँ साथीलाई त्यही खायो उत्पादन गरेर खायो कै मन पर्दैन होइन किन गऱ्यो के किन कोदालो खनेर हुन्छ यस्ता कुरा पनि गर्छ नि मान्छे होइन त्यो हो। चा कुरा होइन त्यो भनेको पराश्रित र परनिर्भर दलाल मनोवृत्ति हो त्यो हामीले गर्नुपर्छ के भने राजनीति चौबिसै घन्टा गर्नु पर्दैन कि कुनले गरिरहेको छ चौबिसै घन्टा राजनीति त्यो बेकारको ढोङ वा यात कुरा हो भन्नुहोस् न हरेक मान्छेले दुई घन्टा श्रम गर्न सक्छ यहाँ होइन हरेक मान्छेले तपाईँको दुई तिन घन्टा चाहिँ अध्ययन गर्न सक्छ त्यो राम्रो हुन्छ होइन भन्दाखेरि बिजी बिजीको छु बिजी छु दिनभरि चौबिसै घन्टा बाह्र घन्टा अठार घन्टा बिजी छु भन्ने परिणाम चाहिँ सुन्ने झन् उल्टो आउने कि बदनाम हुने होइन नाङ्गे झार हुने खालको परिणाम आउँछ भने त्यो काम कामभन्दा श्रम गरेर खानुहोस् मेरो त कुरा त्यो छ नि एकचोटि नेपाली जनतालाई हामीले श्रमतिर फर्काउनुपर्छ होइन हाम्रो बाबुबाजेले आफ्नै त्यसमा उत्पादन गरेर खान्थ्यो त हामीले mm. गर्नुपर्छ नि अनि त्यति बेला अविकसित चाहिँ भन्ने तर चाहिँ अनि त्यहाँ आत्मनिर्भर भएको नदेख्ने कि अहिले चाहिँ विकसित भयौँ भन्ने होइन भात पनि अर्कोले पठाइदिनुपर्ने जो हुन थाल्यो नि यसको अन्त्य गर्नुपर्छ त्यस कारण पार्टीले गर्नु सक्छ भने होइन राज्यले किन सक्दैन हस् कार्यक्रम यहाँलाई धेरै धेरै धन्यवाद हस् खुसी लाग्यो धन्यवाद आज हाम्रो कार्यक्रम हुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव सी कार्यक्रमको निर्धारित समय पनि सकेको छ मलाई पनि बिदा नमस्ते